नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडा सैनी। सबैभन्दा पहिले मुख्य समाचार। मोतीपुर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय। धान बालीको क्षतिको राहत उपलब्ध गराउन कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत। सरकारलाई सहजीकरण गर्न भन्दै गठन भएको राजनीतिक समन्वय समितिले गर्ने कामको बारेमा बहस सुरु। सरकारको काममा हस्तक्षेप नगर्ने संयोजक पौडेलको भनाई। प्रमुख दल महाधिवेशनमा जुटे, कांग्रेसको अधिवेशन जारी। एमाले र माओवादी केन्द्र महाधिवेशन र राष्ट्रिय सम्मेलनको तयारीमा। छठ अन्तर्गत आज आत्मशुद्धि र शुद्ध भोजन गरेर खरना मनाइयो। मुख्य दिनको तयारी पूरा, तलाउ र नदी झकीझकाउ। र भोकमरी अफगानिस्तानको मुख्य समस्या बन्दै सङ्कट समाधानतर्फ लाग्न राष्ट्रसङ्घको आग्रह। 95% अफगानीसँग पर्याप्त खाद्य सामग्री छैन। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सरकारले मोतीपुर औद्योगिक करिडोर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मोतीपुर औद्योगिक करिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने निर्णय गरेको हो। आज मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सरकारले बेमौसमी वर्षाबाट धानबालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले कुस्मामा 400 केभी सबस्टेसन र जुम्ला सबस्टेसनका लागि जग्गा प्राप्ति गर्न स्वीकृत दिने, नेपाल कृषि तथा वन सेवा समूह समूहीकरणतर्फ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा श्री निरु दाहाल पाण्डेलाई बढुवा गर्ने, कीर्तिपुर नगरपालिका र चीनको वाई प्रोभिन्स स्थित हु ह्याङ सहरबीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति दिने निर्णय भएको पनि बताउनुभयो। प्रवक्ता कार्कीले लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका पदमा नियुक्त गर्ने, विश्व स्वास्थ्य संगठन WHO को जेनेभामा सञ्चालन हुने स्पेशल सेसन अफ द वर्ल्ड हेल्थ एसेम्ब्ली WHA 74 कार्यक्रममा सहभागी हुन स्वीकृत दिने निर्णय समेत गरेको छ। धान बालीमा भएको क्षतिको राहत उपलब्ध गराउने सम्बन्धमा कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत गर्ने, मोतीपुर औद्योगिक कोरिडोर घटनामा मृतक परिवारलाई राहत उपलब्ध गराउने, कुस्मामा 400 केभी सब स्टेसन र जुम्ला सब स्टेसनका लागि जग्गा प्राप्ति गर्न स्वीकृत दिने, नेपाल कृषि तथा वन सेवा समूहीकरणतर्फ राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा श्री निरु दाहाल पाण्डेलाई बढुवा गर्ने, कीर्तिपुर नगरपालिका र चीनको हुवाई प्रोभिन्स स्थित हुह्याङ सहरबीच भगिनी सम्बन्ध कायम गर्न स्वीकृति दिने, लोकसेवा आयोगको सिफारिस बमोजिम विभिन्न सेवाका राजपत्राङ्कित प्रथम श्रेणीका पदमा नियुक्त गर्ने। मन्त्री कार्कीले खोप लगाउन योग्य बालबालिकादेखि वृद्धसम्म सबैलाई खोप लगाउने सरकारको नीति रहेको बताउनुभयो। 5 दलीय सत्तारूढ गठबन्धनले सरकारको काममा सहजीकरण गर्न भन्दै गठन गरेको राजनीतिक समन्वय समितिले गर्ने कामका प्रकृतिका बारेमा बहस सुरु भएको छ। सबै सत्तारूढ दलका तर्फबाट समितिमा सदस्य रहने व्यवस्थासहित गठन भएको समितिका नेताहरूले सरकारको काममा हस्तक्षेप नगर्ने बताएका छन्। अमृतराज काफ्लेको रिपोर्ट। सरकार सञ्चालनमा सहयोग गर्ने र गठबन्धनलाई कायम राख्ने मूल उद्देश्यसहित सोमबार गठन भएको राजनीतिक समन्वय समितिले गर्ने कामका बारेमा बहस सुरु भइसकेको छ। 5 दलीय सत्तारूढ गठबन्धनको सोमबार बसेको बैठकले सबै दलबाट समान प्रतिनिधित्व हुने गरी गठन गरिएको समितिले अर्को महिनादेखि काम सुरु गर्ने बताइएको छ। समितिले सरकारको काममा सहयोग गर्ने समिति संयोजक रहेका कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले बताएका छन्। सरकारको काममा हस्तक्षेप गर्ने, दखल गर्ने काम गर्नै हुन्न। यसले केवल व्यवस्थाको चाहिँ
माथि आइपर्ने समस्याहरू जे हुन्छन् त्यसमा मात्रै एउटा देशलाई सजग राख्ने हो र सबै यी 5 दललाई चाहिँ सजग राख्ने हो, 5 दललाई सङ्गठित राख्ने हो, 5 दललाई व्यवस्थाको रक्षाको लागि, संविधानको रक्षाको लागि, राष्ट्रियताको रक्षाको लागि यो 5 दललाई सङ्गठित राख्ने र यो एउटा चाहिँ समझदारी र सहकारयुक्त बनाएर लैजाने। समितिको संयोजक अहिले काङ्ग्रेस वरिष्ठ नेता पौडेल रहेको भए पनि हरेक 2 महिनामा संयोजक परिवर्तन हुने सहमति जुटेको छ। काङ्ग्रेसभित्र संस्थापन इतर समूहका रूपमा रहेका वरिष्ठ नेता पौडेलले पार्टीभित्रको राजनीतिलाई भने समितिले फरक नपर्ने बताएका छन्। हाम्रो आन्तरिक लोकतान्त्रिक चाहिँ लडाईँ हैन, आन्तरिक लोकतान्त्रिक प्रतिस्पर्धा जहाँ थियो जहाँ छ त्यो त्यही रहन्छ र त्यही अगाडि बढ्छ हैन। यसमा अब यो महाधिवेशनमा खुला यो चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धा हुन्छ र चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धा लोकतान्त्रिक मर्यादाभित्र रहेर हुन्छ र के कमी कमजोरी हुन् त्यसलाई हटाउने उद्देश्य राखेर खुला आम साथीहरूलाई कार्यकर्तालाई अपिल गरेर उनको साथ लिएर हैन पार्टीमा सुधार ल्याउने कुरा चाहिँ त अगाडि नै बढ्छ। सत्तारूढ गठबन्धनका नेताहरूले गठन गरेको राजनीतिक समन्वय समितिलाई कतिपयले संविधानको व्यवस्थाभन्दा बाहिरको समेत भनेका छन्। तर समिति सदस्यहरूले भने सरकारले गर्ने दैनिक काममा समितिले कुनै पनि रूपमा हस्तक्षेप नगर्ने बताइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेकपा एमाले र माओवादी केन्द्र क्रमशः महाधिवेशन र राष्ट्रिय सम्मेलनको तयारीमा जुटेका छन्। एमाले मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा 10औं महाधिवेशन गर्ने मिति तय गरेको छ भने सत्ता साझेदार दल माओवादी केन्द्रले पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने भएको छ। अमृत ढकालको रिपोर्ट। प्रमुख राजनीतिक पार्टीहरू महाधिवेशनमा जुट्न थालेका छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा महाधिवेशनमा जुटेका हुन्। यी 4 वटै प्रमुख राजनीतिक पार्टीहरूले यही मङ्सिरदेखि पुससम्ममा महाधिवेशन गर्ने भनेर कार्यतालिका सार्वजनिक गरेका छन्। संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले 10औं महाधिवेशनको तयारीमा लागिसकेको छ भने माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनको तयारी गरेर महाधिवेशनमा जाने ढोका खोल्दैछ। प्रमुख प्रतिपक्षी दल एमाले आगामी मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा 10औं महाधिवेशन गर्ने मिति सार्वजनिक गरेको छ। यसको लागि एमाले 77 वटै जिल्लाका अधिकांश वाडा र पालिका तहमा अधिवेशन गरिसकेको छ। वाडा र पालिका स्तरका सबै कमिटीमा नयाँ नेतृत्व चयन गरिसकेको एमाले यही कार्तिक 27 गते देशभरिबाट महाधिवेशन प्रतिनिधि छनौट गर्ने भएको छ। चितवनको नारायणी किनारमा गर्छौं र हामीले त्यहाँ चाहिँ जनप्रदर्शन गर्छौं र जनप्रदर्शन चाहिँ हाम्रो 5 लाखको जनप्रदर्शनको लक्ष्य छ र त्यो चाहिँ हामी सहभागी त्यहाँ चितवनमा भव्यतापूर्वक नै हामीले त्यो कार्यक्रम सम्पन्न गर्छौं र अरु कुरा त हामीले विदेशी पाहुनाहरूलाई पनि बोलाएका छौं। अब देशभित्रको नि कतिपय राजनीतिक दलका अब साथीहरूलाई हामीले गेस्टको रूपमा बोलाउँछौं र त्यसको अलावा हामी पार्टीको चाहिँ हिसाबले हेर्दा हामी ठ्याक्कै 1979 मा नबढ्ने गरी हामी सहभागी हुन्छौं। कति जति वाडा अधिवेशन सकियो होला, कति चाहिँ पालिका वाडा अधिवेशन त अलमोस्ट अब सम्पन्न भइसकेको छ। के अब बाढी पहिरोको कारणले रोकिएर तर एमाले प्रतिनिधि छनौटको मिति समेत निर्धारण गरिसकेको बेलामा सुदूरपश्चिम प्रदेशमा भने विवाद देखा परेको छ। नेकपा एमाले उपाध्यक्ष भीम रावले सुदूरपश्चिम प्रदेशमा मनोमानी भएको भन्दै मंगलबार डाकिएको बैठक नै बहिष्कार गरे। उनले 27 गते हुने प्रतिनिधि छनौट कार्यक्रम पनि एकलौटी गरी नयाँ कदम चाल्ने चेतावनी दिएका छन्। यसका बावजुद एमाले 10औं महाधिवेशनलाई भने जारी राखेको छ। उसले देशका प्रमुख राजनीतिक पार्टीदेखि विदेशी राजनीतिक दलका नेतालाई समेत महाधिवेशनमा निमन्त्रणा गर्ने भएको छ। चितवनको नारायणी नदी किनारमा गरिने महाधिवेशनमा एमाले 5 लाख बढी नेता कार्यकर्ता उतार्ने दाबी गरेको छ। नेकपा विभाजनपछि बनेको सत्ता साझेदार नेकपा माओवादी केन्द्र पनि पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने गरी तयारीमा जुटेको छ। माओवादी केन्द्रको यही कार्तिक 25 गतेसम्म पार्टी सदस्यता नवीकरण, 27 गते टोल सम्मेलन, मङ्सिर 4 गते वडा सम्मेलन, 11 गते गाउँ नगरपालिका सम्मेलन, 25 गते प्रदेश सम्मेलन र पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलनको कार्यतालिका तय भएको छ। यसपछि महाधिवेशनमा जाने उसको तयारी छ। एमाले 2071 सालमा महाधिवेशन गरेको थियो भने माओवादीले 2068 सालमा महाधिवेशन गरेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तेमिल सिन्हाका साथमा अमृत रकाल, काठमाडौँ।
नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी अगाडि बढ्न नसक्ने स्पष्ट पारेको छ। पार्टी कार्यालय पेरिस डाँडामा मंगलबार बसेको माओवादी स्थायी कमिटी बैठकले एमसीसीमा विषयमा भएका टीका टिप्पणीप्रति ध्यानाकर्षण भएको भन्दै राष्ट्रिय सहमति र संशोधन बिना एमसीसी अगाडि बढ्न नसक्ने स्पष्ट पारेको हो। यसअघि प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीलाई अघि बढाउन आफू र माओवादी अध्यक्ष प्रचण्डले पत्र लेखेको अभिव्यक्ति दिएपछि तर्क वितर्क हुँदै आएको थियो। एमसीसीमा रहेका केही विषयमा आपत्तिजनक रहेको र राष्ट्रिय सहमति नभई अघि नबढ्ने माओवादी प्रवक्ता कृष्ण बहादुर महराले बताउनुभयो। र यो बैठकमा केही समसामयिक विषयहरूमा छलफल भयो। बढी मात्रामा हामी संगठनको विषयमा छलफल गर्यौं। आगामी राष्ट्रिय सम्मेलनलाई केन्द्रित भएर केही संगठन कामहरू टुङ्ग्याउनु छ, त्यो टुङ्ग्यौँ। त्यो खास गरेर अलि बढी समय हामी यो प्रदेश पदाधिकारीहरू, प्रदेशको अध्यक्ष इन्चार्ज तोकियो, तर पदाधिकारी केही बाँकी, केही ठाउँमा अलिकति टुङ्गाउनु पर्ने बाँकी भएको हुनाले सबै प्रदेशको पदाधिकारी बारेमा छलफल गर्यौँ। र त्यो छलफल गरेर निष्कर्ष निर्णय के गरियो भने त्यो प्रदेशभित्रमा पर्ने केन्द्रीय समितिका सदस्यहरू, अध्यक्ष, हाम्रो पार्टी केन्द्रीय अध्यक्षको उपस्थितिमा त्यो प्रदेशभित्रका केन्द्रीय सदस्यहरूसँग परामर्श गरेर कसलाई अब पदाधिकारीमा कहाँ राख्ने भन्ने टुङ्गो लाउने निर्णय भयो। त्यस्तै माओवादीले न्यायालयमा भइरहेको आन्दोलनका विषयमा कुनै हस्तक्षेप नगर्ने र समस्यालाई न्यायालयले नै टुङ्ग्याउनु पर्ने महराले बताउनुभयो। माओवादीले सत्ता गठबन्धनको संयन्त्रमा माओवादीका तर्फबाट अध्यक्ष प्रचण्ड र नारायण काजी श्रेष्ठलाई पठाउने निर्णय गरेको छ। त्यस्तै बैठकले पुस 11 देखि 13 गतेसम्म हुने राष्ट्रिय सम्मेलन काठमाडौँमा गर्ने निर्णय गरेको प्रवक्ता महराले बताउनुभयो। बैठकले माओवादीको प्रदेश पदाधिकारी टुङ्ग्याउने विषयमा छलफल भएको र प्रदेशभित्र रहेका केन्द्रीय सदस्यहरूसँग अध्यक्ष प्रचण्डले परामर्श गरेर टुङ्ग्याउने निर्णय गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले व्यापार व्यवसायको लागि सहज वातावरण बनाइदिन प्रदेश नम्बर 2 को सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। आज जनकपुर उद्योग वाणिज्य संघको ज्ञापन पत्र बुझ्दै मन्त्री खाँडले कोरोनाको कारणले अर्थतन्त्र शिथिल भइरहेको उल्लेख गर्दै उद्योग व्यवसायका लागि सहज वातावरण बनाउन प्रदेश नम्बर 2 को सुरक्षा निकायलाई निर्देशन दिनुभएको हो। उहाँले उद्योग क्षेत्रमा राष्ट्रव्यापी रूपमा समस्याहरू देखा परेको र ती समस्याहरूलाई समाधान गर्न वर्तमान सरकार तत्पर रहेको बताउनुभयो। जाँच गर्नको लागि समिति बनाउनु पर्यो भन्नुभएको छ। म सबै विभागीय मन्त्रीलाई यो बारेमा कुरा गर्नेछु र छानबिन समिति बनाउनु म जोड दिनेछु। त्यसैले उद्योग वाणिज्य सङ्घ जनकपुर धामले यो जुन विषय उठाएको छ, यो मलाई लाग्छ जनकपुर धाम उद्योग वाणिज्य सङ्घको मात्रै समस्या होइन, यो देशभरिका उद्योगी र व्यवसायको समस्या हो। वर्तमान सरकार सबै समुदायलाई सम्मान गर्दछ र उद्योगी व्यवसायीहरूको स्वतन्त्र उद्योग व्यवसाय सञ्चालनका लागि जुन माग गर्नुभएको छ त्यसमा सरकार सकारात्मक छ र स्थानीय प्रशासनले, सुरक्षा निकायले उहाँहरूलाई उद्योग व्यवसाय सञ्चालनमा अवरोध गर्ने होइन कि सहयोग गर्नुपर्नेछ। उहाँले राष्ट्रिय राजनीतिक मूलधारमा नआएका पार्टीहरूसँग संवाद र छलफल गरी राजनीतिक मूलधारमा ल्याउने काम भइरहेको जानकारी दिनुभयो। गृहमन्त्री खाँडले वर्तमान राजनीतिक परिस्थितिलाई सहजीकरणको दिशामा अगाडि बढाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। नेकपा एमालेका सुदूरपश्चिम प्रदेश इन्चार्ज लेखराज भट्टले एमाले उपाध्यक्ष भीम रावललाई सामाजिक सञ्जालमा नभई समितिको बैठकमा मत राख्न सुझाव दिनुभएको छ। आज बिहान एमाले उपाध्यक्ष रावलले सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट गर्दै सुदूरपश्चिम प्रदेश कमिटिको बैठकप्रति आपत्ति जनाएपछि प्रदेश इन्चार्ज भट्टले सामाजिक सञ्जालमा नभई समितिको बैठकमा मत राख्न सुझाव दिनुभएको हो। रूपान्तरणको विधिहरू छ। यहाँ त के हुँदैछ भने एकता, सङ्घर्ष, फुट, ध्वंस, हामीले निर्माण गर्ने कि ध्वंस गर्ने, अहिलेको हाम्रो लक्ष्य के हो, उद्देश्य के हो,
अहिलेको निर्माण एकता र हामीले पार्टीले लिएको नीति नेतृत्वले लिएको दर्शन के हो भन्दा त्यही समृद्ध नेपाल भने त्यसमा सुखी नेपाली भनेको त आम समाजवादतिर उन्मुख कसरी लैजान सक्छ त यतिखेर तपाईँ हामीसँग जिम्मेवारी कहाँ छ त भन्दा अब हाम्रो राष्ट्रिय महाधिवेशनलाई हामीले सफलतापूर्वक कसरी सम्पन्न गर्छौँ, दक्षिणपन्थी अवसरवादमाथि कसरी प्रहार गर्छौँ, सङ्गठनात्मक अराजकतावादमाथि कसरी प्रहार गर्छौँ र हामी भित्र भएका विपरीतलाई हामीले कसरी परास्त गर्छौँ र हामीले एकताबद्ध भएर कम्युनिस्ट आन्दोलन र पार्टीलाई कसरी लैजान्छौँ। एमाले उपाध्यक्ष रावलले मंगलबार बिहान ट्वीट गर्दै सुदूरपश्चिम प्रदेश कमिटीको बैठकप्रति आपत्ति जनाएपछि नेकपा एमाले सुदूरपश्चिमका अध्यक्ष कर्ण थापाले पार्टीको असन्तुष्टिलाई जनता र कार्यकर्ताको बीचमा लैजानुले पार्टीलाई फाइदा नहुने बताउनुभयो। उहाँले असन्तुष्ट विचारले अन्य पार्टी विपक्षीहरूलाई मात्र खुसी बनाउने बताउनुभयो। नेकपा एमाले कैलालीको पार्टी कार्यालयमा उपाध्यक्ष रावलको अनुपस्थितिमा प्रदेश कमिटीको पूर्ण बैठक चलिरहेको हो। पूर्ण बैठक प्रदेश अध्यक्ष थापाले सुदूरपश्चिममा एमाले अधिवेशन शान्तिपूर्ण ढंगले सम्पन्न भएको बताउनुभयो। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि छठ अन्तर्गत आज आत्मशुद्धि र शुद्ध भोजन गरेर खरना मनाइयो। मुख्य दिनको तयारी पूरा, तलाउ र नदी झकिझकाउ। सर्लाहीमा लाखौं खर्चेर जडान गरिएका सोलर बत्ती बिग्रिए। निगरानी र मर्मत सम्भारको अभाव, बजार क्षेत्र अँध्यारो। र भोकमरी अफगानिस्तानको मुख्य समस्या बन्दै संकट समाधानतर्फ लाग्न राष्ट्रसङ्घको आग्रह। 95% अफगानिसँग पर्याप्त खाद्य सामग्री छैन। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालको तराई मधेस लगायत काठमाडौँ सहितका पहाडी जिल्लामा मनाइने छठ पर्वको तयारी अन्तिम चरणमा पुगेको छ। रामायणकालीन पोखरीहरू धनुषसागर, गंगासागर, अंगराज सरोवर लगायत काठमाडौँका गौरीघाटमा समेत भव्य रूपमा छठ मनाइने गरिन्छ। मिथिला क्षेत्रमा मनाइने यो पर्व पछिल्लो समय काठमाडौँ उपत्यका लगायत पहाडी भूभागमा पनि मनाइदै आइएको छ। समीर जोशीको रिपोर्ट। मधेसका जिल्लामा छठ पर्वको रौनक सुरु भएको छ। कार्तिक शुक्ल पक्षको चतुर्थीबाट मनाइने छठ पर्वका अवसरमा काठमाडौँ सहित तराईका अधिकांश पोखरी, नदी र जलाशय सजाउने काम भइरहेको छ। केही दशक अघिसम्म तराई मधेसमा मात्रै मनाउँदै आएको छठ पछिल्लो समय पहाडी जिल्लामा पनि मनाउन थालिएको छ। अहिले काठमाडौँ लगायत तराई मधेसका विभिन्न जिल्लाका पोखरी तथा तलाउहरू बेहुली सिंगारिए झैं सिंगारिएको छ। काठमाडौँको गौरीघाट र थापाथली स्थित बागमती नदी किनारमा छठ पूजाको लागि विशेष सजावट गरिएको छ। यस्तै जनकपुरका सबै पोखरी, सिराहाको बलान, कमला नदी, सप्तरीको कोशी लगायतका नदी सहित अधिकांश तराईका जलाशयमा छठको तयारी भव्य छ। काठमाडौँको गोयेश्वरीबाट गौरीघाटसम्म आकर्षक रूपमा सजाएर छठ घाट निर्माण भइरहेको छ। यस क्षेत्रमा 650 वटा पूजास्थल निर्माण गरिएको छ। आज चाहिँ नि घरमा पूजा गरिन्छ। मेन स्टार्टिङ आजबाट हो हैन। आज चाहिँ नि घरको पूजा हुन्छ। घरमा चाहिँ नि छठी मातालाई अर्घ दिइन्छ र भोलिपल्ट अब सजिया घाट भन्छन्। साँझ चाहिँ नि भोलि सबैजना 12-1 बजेदेखि यहाँ आउँछन् र सूर्य अस्ताउने बेलामा यसको अर्घ दिइन्छ। अर्घ दिएर यसलाई समापन गरिन्छ र भोलिपल्टसम्म यहाँ राति बस्छ मान्छेहरू आराधनाका साथ र भोलिपल्ट चाहिँ नि सूर्य उदाइसकेपछि यसलाई समापन गरिन्छ अस्ताउने उदय बेलामा।
सूर्य आराधनाको पर्व छठको तयारीमा पोखरी, नदी तथा सरोवरहरूको सरसफाई तथा सौन्दर्यकरणको काम भइरहेको छ। गत वर्ष कोरोनाका कारणले मनाउन नसकेको छठको लागि यस पटक विशेष तयारी गरिएको छठ पूजा समितिले जनाएको छ। हाम्रो काम अहिले मानौ 80% हाम्रो काम सबै सम्पन्न भइसकेको छ। भोलि हाम्रो बिहानदेखि आजै बेलुकादेखि सबै यो बत्ती झिलिमिली यताउता सबै बलिसकेर हुन्छ। यो सरसफाई सबै काम हाम्रो सबै कम्प्लिट भइसकेको छ। अब यो पूजा पुरानैदेखि चलिरहेछ। कसैको आफ्नो भाकल गरेर गर्छ, कसैको छोराको लागि, कसै केको लागि, कति सबैको आफ्नो भाकलले यो पूजा चलिरहेछ। यो सुरुदेखि नै चलिरहेछ। प्रसादमा त्यही हुन्छ, ठकुवा हुन्छ, भुस्बा हुन्छ, केला हुन्छ, सेउ, सन्तोला, त्यो बेसारको पातवाला बेसार, पातवाला अदुवा, अनि त्यो सुत्नी भन्छ नि एउटा, त्यो सुत्नी, अरबी, त्यो जुन पिरालु भन्छ, त्यो सबैको अर्घमा सबैको दिन्छ हैन। मुला त्यो सबै अर्घमा त्यो हालेर, त्यो नारियल भयो, त्यो भोक्टे नेम्बो भन्छ त्यो भयो, जमेरी नेम्बो भयो, यो सबै पर्छ त्यसमा। कार्तिक शुक्ल चौथीका दिन सुरु हुने छठ पहिलो दिन नुहाए खाए, दोस्रो दिन खर्ना, तेस्रो दिन अस्ताउँदो सूर्यको उपासना गरी छठ र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएर पारण गरेर मनाइन्छ। यस पर्वमा व्रतारुले अशुद्ध खाना खाँदैनन्। खर्नाका दिन बेलुका घरमा खीर बनाई चन्द्रमालाई अर्पण गरी एक छाक खाने गरिन्छ। धार्मिक विश्वास हो कि जति चर्मरोगहरू हुन्छ नि सबै दूर हुन्छ। सूर्यको अर्घ दिए भने, अस्ताउँदे सूर्यको, उदाउँदे सूर्यको अर्घ दिए भने जति चर्मरोगहरू हुन्छ सबै दूर हुन्छ। हामीहरूको जति मनोकामना हुन्छ पुरा हुन्छ। मान्छेहरू मानिदिन्छ नि कि मेरो मलाई पुत्र होस् कि म पूजा गरौँ, चाहे मेरो पति राम्रो होस्, दीर्घायु होस्, उसैको लागि मेन गर्छ। अहिले सम्पूर्ण जातिले गराउँछ। कुनै कुनै त मुसलमान पनि गर्छ यो पर्व, जबकि मेन हिन्दूको यो पर्व हो। तर कुनै कुनै मुसलमान पनि मानिदिन्छ नि कि मेरो मलाई पुत्र भयो भने, मलाई यस्तो त्यस्तो भयो भने म गर्छु, त त्यो पनि गर्छ। एक रौनक त एकदम राम्रो हो। सूर्य भगवानको पूजा हो यो। विशेष गरी सूर्यलाई अर्घ दिएर सुरुवात गर्ने बेलुका सूर्यास्त भएपछि भोलि बिहान सूर्य उदय भएपछि फेरि सूर्यलाई अर्घ दिएर यो सकिन्छ। अत्यन्तै निष्ठापूर्वक मनाइने भएकाले यसलाई सबैभन्दा कठोर पर्वको रूपमा लिइन्छ। यस पर्वमा अस्ताउँदो र उदाउँदो सूर्यको उपासना गर्ने भएकाले नेपालसहित भारतको उत्तरी क्षेत्रमा पनि छठ पर्वको विशेष महत्त्व रहेको छ। विशेष गरेर तराई क्षेत्रमा मिथिला जातिले मनाउने यो विशेष गरेर यो पर्व अहिले काठमाडौँ उपत्यका सहित देशका विभिन्न पहाडी क्षेत्रमा पनि मनाउँदै आइरहेको अवस्था छ। छठको एउटा विशेष महत्त्व रहिआएको अवस्था छ र यति बेला गौरी घाटमा सजावट रूपमा छठ पूजालाई विशेष महत्त्व दिएको छ। तपाईले देख्न सक्नुहुनेछ यति बेला तलाउ विभिन्न रहेर पोखरीहरू सजावट रूपमा निर्माण गरिएको छ। यति बेला निर्माण समितिले पुरै रूपमा काम सकिएको बताएको छ। विशेष गरेर अहिले लाखौं खर्चेर यसरी निर्माण गरिएको छ। गौरी घाटमा यसरी निर्माण गरिरहँदा छठ पूजाको एउटा छुट्टै रौनकता देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा समीर जोशी, काठमाडौँ। दर्शकवृन्द, देशभर अहिले छठ पर्वको रौनक छाएको छ। विशेष गरी तराई भेगमा मनाइने छठ पर्व अहिले काठमाडौँ लगायत पहाडी भेगमा पनि मनाउने प्रचलन बढेको छ। छठ पर्वको रौनक कस्तो रहेको छ तराई भेगमा, यसै विषयमा थप जानकारी दिनका लागि हाम्रा झापा संवाददाता पूजन घिमिरे सम्पर्कमा हुनुहुन्छ। पूजनजी, पूजनजी, पूजनजी सुनिरहनु भएको छ हामीलाई? पूजनजी, अहिले छठ पर्वको रौनक देशैभर छाएको छ। झापामा यसको रौनक कस्तो रहेको छ, त्यहाँ घाटहरू कसरी सजाइएका छन्, बताइदिनुहोस्।
छठ पर्व पनि प्रभावित भएको थियो भने त्यतिखेर स्थानीय धर्मावलम्बीहरूले आफ्नै घरमा कृत्रिम तलाउ तथा तलाउहरू बनाएर घरमै पूजा झापाका विभिन्न नदी तलाउमा पूजा गर्नका लागि नदी तलाउहरू सफा गरिरहेका छन् भने विभिन्न भोलि बुधबार बेलुका अस्ताउँदो सूर्यलाई अर्घ दिनका लागि उनीहरूले झापाका मेची निन्दा अन्धुवा खोला बिरिङ खोला कन्काई खोला रतुवा खोला लगायतका नदीहरू अहिले सफा सुग्घर गरेर यहाँ चाहिँ सजी सजाउ गरिरहेका छन्। अहिले कोरोना महामारी पूर्ण रूपमा हटिसकेको छैन, केही कम भए पनि कोरोनाको संक्रमण दर कायमै रहेको छ, मृत्यु दर पनि रहेको छ। यस्तो अवस्थामा यसपालि तराई भेगमा विशेष गरी तपाईँ झापामा हुनुहुन्छ, झापामा के कस्ता स्वास्थ्य मापदण्डहरू अपनाइएको छ? जसरी विगतमा अहिले भर्खरै 2वटा चाडहरू भर्खरै सकिएको छ, बडा दसैँ र तिहार। यो तिहार दसैँमा पनि विशेष गरेर स्थानीयहरूले स्वास्थ्यका मापदण्डहरू चाहिँ अपनाएर मात्रै चाडबाड मनाउनको लागि स्थानीय प्रशासनले पनि आग्रह गरेको थियो स्थानीयलाई। सोही अनुरूप स्थानीयले स्वास्थ्य सामग्रीहरूको प्रयोग गरेर भौतिक दूरी सकेसम्म कायम गरेर चाडपर्वहरू मनाउँदै आएका थिए भने अहिले छठ पर्वमा पनि स्थानीय स्तरमै छठ पूजा समिति बनाएर स्वास्थ्य सम्बन्धी चेतना फैलाउने, स्वास्थ्य मापदण्ड पूरा गरेर मात्रै पूजाआजा स्थलमा आउने भनेर आग्रह गरिरहेको अवस्था छ। यसरी हेर्दा कोरोनाको महामारी पूर्ण रूपमा अन्त्य नभए पनि अहिले स्वास्थ्य पालना गर्ने र गराउनेमा पूजा समितिहरू चाहिँ लागि परेको अवस्था छ अहिले भने स्थानीय प्रशासनले पनि स्वास्थ्य मापदण्ड अपनाएर मात्रै छठ पर्व मनाउनका लागि सर्वसाधारणलाई आग्रह गरिरहेको अवस्था छ। यो झापा चाहिँ भारतसँग सीमा जोडिएको नाका भएको एउटा जिल्ला पनि हो, त्यस कारणले चाहिँ त्यहाँ अहिले सुरक्षाको मापदण्ड कस्तो रहेको छ? विशेष गरी भारतबाट पनि व्रतालुहरू नेपालमा आउने क्रम रहेको हुन्छ, त्यहाँ चाहिँ अहिले नाकामा कस्तो व्यवस्था गरिएको छ? जस्तो अहिले भारतसँग जोडिएको काँकरभिटा नाका र भद्रपुर नाका जुन चाहिँ भारतको बिहार राज्यको गलगलिया भन्ने स्थानसँग जोडिन्छ, त्यहाँ चाहिँ मेची नदीमा अहिले कृत्रिम आवत जावतका निमित्त छठ पूजालाई चाहिँ विशेष गरेर छठ पूजालाई हेरेर चाहिँ त्यहाँ बाँसको पुल समेत बनाइएको छ। त्यो ठुलो पुलबाट मात्रै मानिसहरू आवत जावत गर्दाखेरि भिड हुने भएकोले बाँसको कृत्रिम पुल समेत निर्माण गरिएको छ भने खास गरेर सर्वसाधारणहरूको उल्लेख्य आवत जावत हुने काँकरभिटा नाकामा भारत र नेपालका दुवै पक्षका सुरक्षाकर्मीहरूले त्यहाँ चाहिँ कडा निगरानी गर्ने, स्वास्थ्य मापदण्ड पालना भए नभएको चेक जाँच गर्ने र मात्रै नेपाल प्रवेश गर्न दिने र नेपालतिरबाट भारत जाने मानिसहरूलाई पनि सुरक्षा चेक जाँच गर्ने, साथसाथै उनीहरूको खोप कार्डहरूको चेक जाँच गर्ने, खोप लगाएको नलगाएको, कोभिडको रिपोर्टहरू हेर्ने लगायतका स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर स्थितिलाई चाहिँ सामान्य गर्न खोजेको अवस्था छ। जस्तो लामो समय यो कोरोना भाइरस महामारीका कारण चाडपर्वहरू मनाउन पनि डराउनु पर्ने अवस्था थियो। गत वर्ष त मनाउन नै रोक लगाएको जस्तो एउटा अवस्था थियो। यसपालि स्वतन्त्र रूपमा मनाउन दिने तर स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने भनेर भनिएको छ। यस्तो अवस्थामा चाडपर्वहरू यसरी खुलेआम मनाउन पाउँदा आम सर्वसाधारण व्रतालुहरू कतिको उत्साहित रहेका छन् बताइदिनुहोस्। पक्कै पनि विगतको गएको कोरोना महामारीका कारण धेरै मानिसहरूले ठुला जान्दै आएका पर्वहरू मनाउन पाएको अवस्था थिएन, तर यो एक वर्ष छोडेर अहिले यो वर्षबाट अस्ति गएको दसैँबाट चाहिँ केही खुला रूपमा चाडपर्वहरू मनाउन पाउँदा स्थानीय सर्वसाधारणहरू एकदम खुसियाली देखिन्छन् भने गएको साल मनाउन नपाएर यसपालि मात्रै चाहिँ नदी तलाउहरूमा पूजा गरेर आफ्नो रीतिरिवाज परम्परा अनुसार पर्व मनाउन पाउँदा स्थानीय मानिसहरू धर्मावलम्बीहरू चाहिँ उत्साहित नै भएको देखिन्छ भने सँगसँगै कतिपय मानिसहरूमा चाहिँ त्यस्तो मानिसहरू भेला जम्मा हुने स्थानबाट कोरोना संक्रमण फैलन सक्छ कि भन्ने चिन्ता पनि सँगसँगै खुसी सँगसँगै चिन्ता पनि सँगसँगै रहेको देख्न सकिन्छ। हस्, जानकारीका लागि
जानकारीको धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापाबाट हाम्रा संवाददाता पूजन घिमिरे। अहिले नेपालमा छठ पर्वको रौनक छाएको छ। आज दोस्रो दिन नदी ताल तलाउ झकिझकाउ पारिएको छ र स्वास्थ्य मापदण्ड अपनाएर आज छठ पर्व मनाइएको र धेरै लामो समयपछि चाडपर्वहरू मनाउन पाउँदा आम सर्वसाधारण हर्षित भएको जानकारी उहाँले गराउनुभयो। अब बाँकी समाचार। चालु आर्थिक वर्ष 2078-79 को पहिलो 3 महिनामा नेपालले विद्युत आयातको तुलनामा निर्यात बढी गरेको देखिएको छ। कुनै समय 18 घण्टासम्म लोडसेडिङ हुँदै आएको नेपालमा अहिले बढी भएको बिजुली भारत निर्यात हुन थालेको छ। आयातभन्दा निर्यात बढी भएसँगै ऊर्जा क्षेत्रमा नेपालले नयाँ युग सुरु गरेको कतिपयको बुझाइ छ। जीवन राणा भाटको रिपोर्ट। कुनै समय थियो नेपालमा दैनिक 18 घण्टासम्म लोडसेडिङ हुने गर्दथ्यो, तर अहिले समय फरक छ। वर्षेनी अरबौंको घाटा बेहोर्दै आएको नेपाल विद्युत प्राधिकरण पछिल्लो वर्ष अरबौं नाफा कमाउँदै सरकारलाई कर बुझाउने संस्थाको अग्र स्थानमा छ। 2073 सालको लक्ष्मी पूजाको दिनदेखि नेपालमा लोडसेडिङको अघोषित अन्त्य भयो। अहिले नेपालको बिजुलीको कथा बिल्कुल फेरिएको छ। यो 5 वर्षमा मुलुक लोडसेडिङको भयावह अवस्थाबाट इनर्जी स्पिल अर्थात् बिजुली खेर जानुको चुनौतीपूर्ण तथा भारत बिजुली निर्यातको सुरुवात भएको गौरवपूर्ण अवस्थामा आइपुगेको छ। अहिले नेपालले भारतलाई दैनिक 39 मेगावाट विद्युत बेच्न थालेको छ। तर यो बेला चाहिँ जति पनि हिमालयन रिभरहरू छ ती एकदमै सग्लो क्लिन हुने र फुल इनर्जी जेनेरेट गर्ने भएको हुनाले हाम्रो सिस्टममा हाम्रो डिमान्ड भन्दा सप्लाईले जितेको अवस्था हो। र जुन तपाईले अहिले भन्नुभयो हामीलाई अहिले हाम्रो सिस्टममा जब सप्लाईले नै जित्ने अवस्था भइसके पछाडि हामीसँग हाम्रो डिमान्ड कम भएपछि त डेफिनेटली केही एनर्जी हामीले भारतलाई यो समयमा बेचेको अहिले हामी बेचि नै रहेको छौं हैन। करिब 39 मेगावाट हामी दैनिक हामीलाई नचाहिएर हामीले भारतीय बजारमा बेचिरहेको छौं र बेच्छौं पनि। जुन बेलासम्म हामीलाई अत्याधिक बिजुली हुन्छ त्यो बेलासम्म हामी भारतमा बेचिराख्छौं। हामीलाई अहिले भारत सरकारले त्यो अनुमति दिएको हुँदाखेरि भारतीय एक्सचेन्जमा हाम्रो बत्ती बिकिरहेको छ। प्राधिकरणको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2078-79 को पहिलो 3 महिनामा 1,21,900 मेगावाट विद्युत बिहारमा निर्यात भएको छ। यो अवधिमा नेपालले भारतबाट 1,11,600 मेगावाट विद्युत आयात गरेको छ। यतिखेर केन्द्रीय प्रसारण लाइनमा झण्डै 2000 मेगावाटको जडित क्षमता भए पनि 1500 मेगावाट भन्दा केही बढी रहेको प्राधिकरणका अधिकारीहरू बताउँछन्। र हामीसँग जेनेरेसन चाहिँ यसपालि अहिलेसम्मको जेनेरेसन करिब 2000 प्लस मेगावाटमा हामी जलविद्युत मात्रै उत्पादन जडित क्षमता छ। तर जडित क्षमता त्यति भए पनि अहिले अपरेसनमा आएका जलविद्युतहरू चाहिँ करिब 1500 मेगावाट चाहिँ अपरेसनमा छन्। कुलेखानी हामीले बन्दै गर्दा हाम्रो कुलेखानी चलाउनु पर्दैन। अहिले कुलेखानी पनि एउटा एक किसिमले स्पिलै भइरहेको अवस्था छ। कुलेखानीमा पानी अहिले फर्स्ट टाइम होला एकचोटि धेरै वर्षपछि कुलेखानी चाहिँ ओभरफ्लो भएको छ। कुलेखानी पुरा भरेको छ र अहिले दिउँसो करिब 200 मेगावाट जति र राति करिब 500 मेगावाट हाम्रो अझै पनि हामी सरप्लसमा छौं। आपूर्ति र मागको कुशल व्यवस्थापनबाटै लोडसेडिङ अन्त्य भएको थियो। भारतले अहिले दैनिक 39 मेगावाट बिजुली निर्यात गरिरहेको भए पनि नेपालले अरु 570 मेगावाट बिजुली पनि निर्यातको लागि भारतसँग अनुमति कुरिरहेको छ। प्राधिकरणका अनुसार नेपालमा अहिले रातमा उत्पादित करिब 500 मेगावाट बिजुली खेर गइरहेको छ भने दिनमा पनि खेर गइरहेको बिजुलीको परिमाण 200 मेगावाट रहेको छ। यसै वर्ष 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सकिएपछि बिजुली पर्याप्त भएको हो। यो विषयमा भन्दा चाहिँ मलाई अब आफ्नो देशले पहिला किनेको थियो भने अहिले चाहिँ विद्युत भारतलाई बेचिरहेको छ। अब भारतलाई बेच्नु भन्दा पनि पहिला प्राथमिकता आफ्नो देशलाई दिनुपर्छ। रुकुम रोल्पा डोटीतिर बत्ती पुगेको छैन, पढ्न पाएका छैनन् बच्चाहरूले। त्यो हिसाबले गर्दा पहिला आफ्नो देशको कुना काप्चामा पुर्याउनुहोस्, त्यहाँबाट अरूलाई बेच्नुहोस्। त्यो गर्दा आफ्नो देशलाई पनि फाइदा हुन्छ, जनता पनि खुसी हुन्छन्। यो चाहिँ पहिला 18 घण्टा हुँदा चाहिँ हाम्रो के अरे कुलमान घिसिङ आउनुभन्दा अगाडि धेरै नै हुन्थ्यो। उहाँ आएपछि चाहिँ
अहिले घटाएर सबै अब 1 घन्टा नि लोड सेटिङ हुँदैन। हामीलाई पनि यहाँ बत्तीको सबै सुविधा भइरहेछ। त्यसले गर्दाखेरि उहाँलाई नै राख्नुपर्छ अनि यस्तै भने देशको विकास पनि राम्ररी हुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अहिले हाम्रो कुलमान घिसिङ सर आएपछि चाहिँ हामीलाई चाहिँ अब यो बत्तीको चाहिँ धेरै सुविधाको महसुस भएको छ। अब अहिले लोड सेटिङहरू हुँदैन। यसले गर्दा हाम्रो व्यापार व्यवसाय सबै कुरामा पनि धेरै फाइदा छ। अब यो चाहिँ हाम्रो सहर बजारतिर मात्रै भएको छ। अब यसलाई चाहिँ फेरि गाउँ गाउँमा पनि यसरी नै सुविधा पुर्याउनुपर्छ। सबै जनताले सम्झिन्छन्। उहाँले धेरै राम्रो गर्नुभएको छ। नेपालका अन्य सरकारी संस्था वर्षौंदेखि घाटामा चलिरहेका छन्। इच्छा शक्ति हुने हो भने नेपाल विद्युत प्राधिकरण चाहिँ संस्थाले नाफामा लैजान धेरै समय कुर्नु पर्ने थिएन। नेपालमा धेरै भएको बिजुली भारत निर्यात भएसँगै नेपालमा ऊर्जा क्षेत्रमा नयाँ युग सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा थप 533 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो अवधिमा 484 जना संक्रमित निको भएका छन् भने 1 जना संक्रमितको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 533 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कुल 16,736 जनामा परीक्षण गर्दा 533 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 484 जना संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म 7,96,306 जना पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म मृत्यु हुनेको संख्या 11,454 पुगेको छ। हाल देशभर सक्रिय संक्रमित 7,612 जना रहेका छन्। हालसम्म कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 8,15,372 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 94,926 जना पुगेको छ। हाल 110 जना क्वारेन्टाइनमा छन्। 179 जना आइसियु र 55 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। लाखौंको लगानीमा जडान गरिएका लालबन्दी नगरपालिकाका विभिन्न स्थानका सोलर बत्ती बिग्रिन थालेका छन्। उचित निगरानी र मर्मत सम्भारको अभावमा सोलर बत्तीले काम गर्न छाडेका हुन्। सोलर बत्तीको मर्मत सम्भार गर्न स्थानीयले जनप्रतिनिधिलाई खबरदारी गरेका छन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको लालबन्दी नगरपालिकाका विभिन्न स्थानमा जडान गरिएका सोलर बत्ती बिग्रन थालेका छन्। लाखौं रुपैयाँ खर्चेर जडान गरिएका सोलर बत्तीको उचित मर्मत सम्हार नहुँदा अहिले काम गर्न छाडेका छन्। लालबन्दीको वडा नम्बर 5, 6 र 7 को बजार क्षेत्रमा 49 वटा सोलर बत्ती जडान गरिए पनि अहिले धेरैले काम नगरेको स्थानीयले गुनासो गरे। सोलर बत्ती हाम्रो यो जुन बिग्रेको हुनाले गुणस्तरहीन सामग्रीहरू लगाइए पनि यसमा सम्बन्धित निकायहरूले पनि ध्यान आकर्षण नगरेको र यो राति अन्धकार हुँदाखेरि अहिले हाम्रा यहाँनेरि कोही पैदल यात्रीहरूलाई समस्या हुँदै प्लस र यहाँनेरि अलिकति दुर्व्यवहार गर्ने यादेखि चोरफटाहरूलाई पनि सजिलो भएको यस्तो देखिएको छ। यो सोलर बत्ती अलिकति मर्मत गरिदिए यसलाई राम्रो हुन्थ्यो भन्ने मैले आशा राखेको छु। जडित बत्तीको लामो समयदेखि मर्मत नहुँदा अहिले उपयोगविहीन बन्दै गएका छन्। लाखौं रुपैयाँ खर्चेर जडान गरिएका बत्ती थोरै मात्र मर्मत रकमले बन्ने भए पनि सरकारवाला निकायले कुनै चासो राखेका छैनन्। सोलर बत्ती बिग्रदा पनि किन नगरको ध्यान मर्मत गर्नेतिर नगएकै हो? हामी बिग्रेका सोलर बत्तीहरू मर्मतको चढमा छौँ। यो वर्ष हामी करिब 3टा जति वार्डमा हामी मर्मत गर्छौँ। यो बत्तीहरू चाहिँ कस्तो छ भने सोलर बत्ती कतिपय ठाउँमा मर्मत गर्नलाई चाहिँ ठेकेदारले नै गर्नुपर्ने, ठेकेदारसँग हामीले ग्यारेन्टी हुन्छ, ग्यारेन्टी अवधिभरि नसकेको गरेर हामी पत्रचार गरेका छौँ। कतिपय ठाउँमा उपभोक्ताले गरेको ठाउँमा हामी मर्मत गर्छौँ। लालबन्दी नगरपालिकाका विभिन्न वडाहरूमा जडान गरिएका सोलर बत्तीहरू समयमै मर्मत सम्भार नहुँदा अलपत्र परेका हुन्। लाखौं रकम खर्च गरेर जडान गरिएका सोलर बत्ती बेवारिसै हुँदा समेत स्थानीय सरकारको ध्यान जान सकेको छैन। लाखौं खर्चिएर जडान गरिएका संरचनाको उचित मर्मत सम्भार गर्न सरकारवाला निकायले ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि शङ्कर पहाडीको रिपोर्ट।
नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा भारतको औपचारिक भ्रमणका लागि नयाँ दिल्लीतर्फ जानुभएको छ। मंगलबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शर्मा नयाँ दिल्ली जानुभएको नेपाली सेनाका प्रवक्ता सन्तोष वल्लभ पौडेलले जानकारी दिनुभएको छ। भारतका स्थल सेनाध्यक्ष एमएम नरवणेको निमन्त्रणामा प्रधान सेनापति शर्मा 4 दिने भ्रमणका लागि त्यसतर्फ जानुभएको हो। भ्रमण दलमा प्रधान सेनापति सहित 9 सदस्यीय टोली रहेको सेनाले जनाएको छ। प्रधान सेनापति शर्मालाई यही कार्तिक 24 गते बुधबार भारतीय राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्ने कार्यक्रम छ। भ्रमणका क्रममा प्रधान सेनापति शर्माले भारतका उच्च पदस्थ पदाधिकारीहरूसँग भेट गर्ने कार्यक्रम तय भएको पनि नेपाली सेनाले जनाएको छ। शर्माले मंगलबार नै भारतीय रक्षा सचिव अजय कुमार, भारतीय चीफ अफ डिफेन्स स्टाफ जनरल बिपिन रावत, भारतीय सेनाध्यक्ष जनरल एमएम नरवणे र भारतीय वायु सेनाध्यक्ष एयर चीफ मार्शल VR चौधरीसँग भेट गर्नुहुनेछ। शर्माको अनुपस्थितिमा बलाधिकृत रथी बालकृष्ण कार्कीले कायम मुकायम प्रधान सेनापतिको कार्यभार सम्हाल्ने पनि सेनाले जनाएको छ। शर्मा कार्तिक 26 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि भोकमरी अफगानिस्तानको मुख्य समस्या बन्दै सङ्कट समाधानतर्फ लाग्न राष्ट्रसङ्घको आग्रह। 95% अफगानिस्तानसँग पर्याप्त खाद्य सामग्री छैन। र आइसिसी T20 क्रिकेटमा भारतको जित, नामिबिया 9 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। द्वन्द्वको चपेटामा परेको अफगानिस्तानका स्थानीय भोकमरीको समस्याबाट गुज्रन थालेका छन्। अहिले अफगानिस्तान विश्वको सबैभन्दा खराब मानवीय सङ्कटको साक्षी भएको उल्लेख गर्दै विश्व खाद्य कार्यक्रमका प्रमुख डेभिड बेजलीले 95% अफगानी जनतासँग पर्याप्त खाद्यान्न नभएको बताएका छन्। उनले 23% जनता भोकमरीतर्फ उन्मुख रहेको र 90 लाखभन्दा बढी मानिस भोकमरीबाट पीडित भएको बताएको बीबीसीले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसङ्घले विश्वका सबै नेताहरूलाई यो सङ्कट समाधानका लागि हरसम्भव प्रयास गर्नुपर्ने बताएको छ। अब पालो खेल समाचारको। आइसिसी T20 विश्वकप क्रिकेटमा भारतले नामिबियालाई 9 विकेटले हराएको छ। सुपर 12 अन्तर्गत समूह 2 अन्तर्गतको खेलमा भारतले नामिबियालाई 9 विकेटले हराएको हो। 133 रनको सामान्य लक्ष्य भारतले 15.2 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। भारतको जितमा रोहित शर्माले सर्वाधिक 56 रनको योगदान गरे। केएल राहुलले 54 तथा सूर्यकुमार यादवले 25 रन जोडे। नामिबियाका जान फ्रालिङचे 1 विकेट हात पारे। यसअघि पहिले ब्याटिङ गर्ने निम्तो पाएको नामिबियाले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 132 रन जोडेको थियो। नामिबियाका लागि डेभिड बाइजीले सर्वाधिक 26 तथा स्टेफन वारले 21 रन जोडे। भारतका रविन्द्र जडेजा र रविचन्द्रन अश्विनले समान 3-3 विकेट हात पार्दा जसप्रीत बुमराहले 2 विकेट लिए। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
मोतीपुर घटनाका मृतक परिवारलाई राहत उपलब्ध गराउने सरकारको निर्णय। धान बालीको क्षतिको राहत उपलब्ध गराउन कार्यदलले पेश गरेको कार्यविधि स्वीकृत। सरकारलाई सहजीकरण गर्न भन्दै गठन भएको राजनीतिक समन्वय समितिले गर्ने कामको बारेमा बहस सुरु। सरकारले काममा हस्तक्षेप नगर्ने संयोजक पौडेलको भनाई। प्रमुख दल महाधिवेशनमा जुटे कांग्रेसको अधिवेशन जारी। एमाले र माओवादी केन्द्र महाधिवेशन र राष्ट्रिय सम्मेलनको तयारीमा। छठ अन्तर्गत आज आत्मशुद्धि र शुद्ध भोजन गरेर खरना मनाइयो। मुख्य दिनको तयारी पूजा, तलाउ र नदी झकीझकाउ। र भोकमरी अफगानिस्तानको मुख्य समस्या बन्दै संकट समाधानतर्फ लाग्न राष्ट्रसङ्घको आग्रह। 95% अफगानीसँग पर्याप्त खाद्य सामग्री छैन। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/svt नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।